सङ्ख्वासभामा प्रहरी र विप्लव समूहबीच दोहोरो गोली हानाहान भएको छ, तर दुवै पक्षबीच कुनै पनि क्षति भएको छैन। जिल्ला प्रहरी कार्यालय सङ्ख्वासभाबाट प्रहरी निरीक्षकको नेतृत्वमा गएको 7 जनाको टोली र सशस्त्र प्रहरी बलको 10 जनाको टोलीमाथि सिलिङचुङ गाउँपालिका 1 होयाङ्गलाङमा विप्लव समूहका कार्यकर्ताले फायरिङ गरेको प्रहरी महानिरीक्षकको सचिवालयका प्रहरी उपनिरीक्षक एसपी रमेश थापाले जानकारी दिए। प्रहरीले देशव्यापी रूपमा प्रतिबन्धित विप्लव समूह विरुद्ध सर्च एन्ड एरेस्ट अपरेसन चलाइरहेका बेला गोली हानाहान भएको हो। गोली हानाहानपछि विप्लव समूहका कार्यकर्ता भागेको प्रहरीले जनाएको छ। यता विप्लव समूहले भने प्रहरीले एकहोरो गोली प्रहार गरेको दावी गरेको छ। प्रहरी र नेकपाबीच दोहोरो गोली हानाहान भन्ने समाचारको खण्डन गर्दै विप्लव समूहले प्रहरीले एकहोरो गोली प्रहार गरेको जनाएको हो। प्रहरीले हामीमाथि एकहोरो फायरिङ खोलेको हो, हामीले गोली चलाएका छैनौँ, नेकपा एक नेताले भने। सरकारको प्रतिबन्धपछि विप्लव समूहले पहाडी जिल्लाहरूमा आफ्नो गतिविधि गर्दै आएको छ। प्रहरीले पनि उनीहरूको खोजी कार्यलाई तीव्रता दिएको छ, तर विभिन्न राजनीतिक दल सङ्घ संस्थाहरूले बल प्रयोगभन्दा पनि वार्ताको माध्यमबाट समस्याको खोज्न सरकारसँग आग्रह गर्दै आएका छन्। सरकारले भने विप्लव पार्टीलाई आपराधिक समूहको संज्ञा दिँदै आएको छ।